नमस्कार, समिट टाइम्स मा यहाँलाई स्वागत छ। प्रस्तुत छन् अहिले सम्मका प्रमुख समाचारहरू। मुख्यमन्त्री पीएस गोलेले गरे दिव्य निर्माण केन्द्रको उद्घाटन, राज्यका दिव्याङ्गजनका लागि गरे विभिन्न कल्याणकारी घोषणा। कोरोनाको नयाँ भेरिएन्टबाट आतंकितको साटो सचेत बन्नुपर्ने स्वास्थ्य मन्त्री डाक्टर एमके शर्माको अपिल। नाम्चीको सुधार गृहमा 60 जना बन्दी र 5 जना कर्मचारी कोरोना संक्रमित। उच्च तकनिकी सहयोगले किडनी प्रत्यारोपण सहज भएको सिएमआरआईको भनाई। सिक्किम सरकारसँग सहकार्यका लागि बढाइयो प्रस्तावको हात। अनि मन्त्री सान्डुप लेप्चाले गरे अदमपुल वैकल्पिक मार्गको छड्के भ्रमण। आउँदो वर्षको फरवरीभित्र निर्माण कार्य पुरा गर्ने दिए ठेकादारलाई निर्देश। अब समाचार विस्तारमा। सिक्किमका मुख्यमन्त्री पीएस गोलेले राज्यका दिव्याङ्गजनको कल्याणका लागि विभिन्न घोषणाहरू गरेका छन्। आज विश्व दिव्याङ्गजन दिवसको अवसरमा दक्षिण सिक्किमको रेसपमा दिव्य निर्माण केन्द्रको उद्घाटनपछि समारोहलाई सम्बोधन गर्दै दिव्याङ्गजनको पक्षमा विभिन्न घोषणा गरे। मुख्यमन्त्री गोलेले आमा बाबु दुवै दिव्याङ्ग भएका परिवारको एकजना सदस्यलाई सरकारी नोकरी दिने बताए। राज्यमा सरकारी नोकरी गर्न सिक्किम सब्जेक्ट वा सिओवाईको आवश्यकता पर्ने भएकोले यी दस्तावेज नभएका दिव्याङ्गजनका परिवारका सदस्यलाई निजी क्षेत्रमा भए पनि नोकरी गर्ने अवसर सरकारले प्रदान गर्ने बताएका छन्। अस्थायी नोकरीमा रहेका दिव्याङ्गजनको स्थायीकरणको अवधिलाई सरकारले घटाउने जानकारी दिँदै यो कति बनाउने भन्ने बारे सरकारले एउटा नीति तयार पार्ने पनि जानकारी दिए। यसरी नै सिओआई वा सिक्किम सब्जेक्ट नभएका परिवारका दिव्याङ्गजन विद्यार्थीलाई आगामी वर्षदेखि मुख्यमन्त्री विवेकाधीन कोषबाट छात्रवृत्ति प्रदान गरिने उनले घोषणा गरे। यसरी नै सिओआई नभएका तर भोटर र आरसी भएका राज्यका दिव्याङ्गजन नागरिकलाई मुख्यमन्त्री कोषबाट भत्ता दिने पनि उनले घोषणा गरेका छन्। मुख्यमन्त्री गोलेले सरकारी सेवामा रहेका दिव्याङ्गजन कर्मचारीलाई प्रमोसन दिने सम्बन्धमा छुट्टै नीति तय गर्न सरकारमा चर्चा गरेर निर्णय लिने बताएका छन्। उनले राज्यका विभिन्न क्षेत्रमा दिव्याङ्गजन मैत्री सार्वजनिक शौचालय पार्किङ स्थल बनाउने घोषणा पनि गरेका छन्। दक्षिण सिक्किमको रेसपमा रहेको दिव्य निर्माण केन्द्रलाई सरकारले टाँसी देन्सापा मेमोरियल दिव्याङ्ग केन्द्र नामकरण गर्ने घोषणा गरे। कार्यक्रम अवधि मुख्यमन्त्री पीएस गोलेले इन्डस टावर लिमिटेडद्वारा प्रायोजन गरिएको छात्रवृत्ति 10 जना दिव्याङ्गजन विद्यार्थीलाई प्रदान गरे। यस अवसरमा दिव्याङ्गजनसित विवाह गर्ने 2 परिवारलाई सरकारबाट 2-2 लाख प्रोत्साहन राशि पनि प्रदान गरिएको थियो। कोरोना भाइरस संक्रमणले विभिन्न रूप धारण गरेर विश्वलाई अझ केही समय सताउनेछ भन्दै राज्यको स्वास्थ्य विभागका मन्त्री डाक्टर एमके शर्माले यसबाट आतंकित बन्नको साटो सचेत हुनुपर्ने आग्रह गरेका छन्। उनले राज्यका मानिसहरूलाई कोभिड उपयुक्त व्यवहार पालन गरिकन र कोभिडसित सम्बन्धित अफवाहबाट जोगिन पनि आग्रह गरे। विश्वमा अहिले व्यापक रूपमा फैलिरहेको ओमिक्रोन भेरिएन्ट कोभिडको एउटा रूप मात्र रहेको बताउँदै यसबाट आतंकित नबनेर सावधानी अपनाउने काम राज्यवासीबाट हुनुपर्ने बताएका छन्। अर्कोतिर 90% भन्दा बढी कोरोना टिकाकरण राज्यमा भइसकेको अवस्थामा सरकारले सबैलाई कोरोना खोप सुनिश्चित गर्न घर दैलोमा पुगेर छुटेका मानिसहरूलाई टिकाकरण गर्ने अभियान राज्यमा सुरु भएको बताए। मन्त्री शर्माले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको सम्बन्धित प्रकोपलाई ध्यानमा राख्दै सरकारले टिकाकरण केन्द्रमा आएर कोरोना टिका लगाइसकेका मानिसहरूलाई पनि खोप लगाउन यो अभियान सुरु गरेको बताए। दक्षिण सिक्किमको रेसेप बर्मेकमा आयोजित कार्यक्रम अवधि मन्त्री डाक्टर शर्माले घर घर तक दस्तक भारत सरकारको विशेष अभियान रहेको र यसमा राज्यका स्वास्थ्य कर्मीहरूसित आँगनवाडी र आशा कार्यकर्ताहरूलाई परिचालन गर्दै सबैलाई कोभिड खोप उपलब्ध गराइरहेको बताए। सिक्किम सरकारले कोभिड-19 को ओमिक्रोन भेरिएन्टको प्रकोपलाई ध्यानमा राख्दै विभिन्न सावधानी अपनाउन सुरु गरेको छ। राज्यमा 1 दिसम्बरदेखि विदेशी नागरिकको भ्रमणमा रोक लगाइएको छ। यद्यपि नयाँ भेरिएन्टको उपचार विधि पनि यसअघि आएका भेरिएन्ट जस्तै रहेको कारण मानिसहरूले सावधानी अपनाए हुने मन्त्रीले बताए। उनले कोभिडको कुनै पनि परिस्थिति आइपरेमा त्यसको सामना गर्न सिक्किम सरकार पूर्ण रूपमा तयार रहेको बताएका छन्। यसबीच बितेको 24 घण्टाको अन्तरालमा सिक्किममा अचानक कोरोना मामिला वृद्धि देखिएको छ। आज एकै दिनमा 76 नयाँ मामिला प्रकाशमा आएको, जसमा नाम्चीको बुमटार स्थित सुधार गृहबाट 65 नयाँ मामिला देखा परेको छ। यस सुधार गृहमा 60 जना बन्दी र 5 जना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरूलाई सुधार गृह परिसरमा क्वारेन्टाइन गरिएको जानकारी प्राप्त भएको छ।
कोलकाता मेडिकल रिसर्च इंस्टिट्यूट का डाक्टर आज राजधानी गांतोक में एउटा पत्रकार सम्मेलन को आयोजना करी नया तकनीकी सहयोग के किडनी प्रत्यारोपण देखा पड़े सहजता बारे जानकारी दिया। आधुनिक तकनीकी र उपकरण को विकासले अब किडनी प्रत्यारोपण गर्न पहिलो जस्तो जटिल नहुने डाक्टरहरुको भनाइ छ। कलकत्ता मेडिकल रिसर्च इन्स्टिट्युटले राज्य सरकारसँग सहकार्य गरेर राज्यका किडनी रोगीहरूलाई नयाँ तकनिकी मार्फत सेवा र सुविधा दिने सोच बनाएको यसका पदाधिकारीहरूले बताएका छन्। सिएमआरआईका प्रमुख निर्देशक एवं ट्रान्सप्लान्ट सर्जन डाक्टर प्रदीप चक्रवर्तीले मेडिकल साइन्सको क्षेत्रमा विकास भएको नयाँ तकनिकी मार्फत प्रत्यारोपणका लागि किडनी प्रदान गर्ने दातासँग रोगीको ब्लड ग्रुप मिल्नुपर्ने जरुरी नरहेको बताएको छ। डाक्टर चक्रवर्तीले सिक्किम सरकारसँग मिलेर सिक्किमवासीलाई पनि यो सेवा उपलब्ध गराउन एसटिएनएम अस्पतालका अध्यक्ष मार्फत प्रस्ताव राखिएको जनाए। यता एसटिएनएम अस्पतालका अध्यक्ष डाक्टर केवी गुरुङले सिएमआरआईका प्रमुख डाक्टर प्रदीप चक्रवर्तीको नेतृत्वमा रहेको एक टोलीले आफूसँग यसबारे प्रस्ताव राखेको पुष्टि गरेका छन्। उनले यसका लागि आधिकारिक प्रक्रिया अघि बढेपछि यसबारे बुझ्न डाक्टरहरूले एउटा दल कलकत्ता पठाउने बताएका छन्। राज्यका सडक एवं पुल मन्त्री सान्डुप लेप्चाले हाल निर्माण कार्य अन्तिम चरणमा पुगेको अदमपुलदेखि राङ्का हुँदै सिच्चेसम्मको सडक मार्गको कार्य प्रगतिको निरीक्षण गरे। यस अवसरमा विभागका उच्च अधिकारीहरू साथै सडक निर्माण कार्यका ठेकादारको पनि उपस्थिति रहेको थियो। अहिले रानीपुलदेखि गान्तोकसम्मको राष्ट्रिय राजमार्ग 10 को वैकल्पिक मार्गको रूपमा अदमपुलदेखि राङ्का हुँदै सिच्चे पुग्ने 5 किलोमिटरभन्दा केही लामो सडक मार्गको निर्माण कार्य चलिरहेको छ, जुन लगभग पुरा हुन लागेको छ। आज मन्त्री लेप्चाले निर्माण कार्यको निरीक्षण गर्न साथै रहल काम चाँडो पुरा गर्ने निर्देश दिएका छन्। उनले आगामी वर्ष 2022 को फरवरी महिनासम्म सडकको निर्माण कार्य पुरा भइसक्नुपर्ने सम्बन्धित विभाग र ठेकादारलाई आदेश दिएका छन्। यो सडक मार्ग जति छिटो पुरा हुन्छ उति नै गान्तोकवासीलाई सुविधा हुने मन्त्री लेप्चाको भनाइ रहेको छ। सोरेङ च्याखुङ समष्टि अन्तर्गत टिम्बुरबुङको रामेश्वर शिवालय मन्दिरमा गत 1 डिसेम्बरदेखि सुरु भएको 3 दिवसीय बाला चतुर्दशी पूजा आज समापन भएको छ। रामेश्वर शिवालय मन्दिर प्रबन्धन समितिको तत्त्वावधानमा आयोजित बाला चतुर्दशी पूजाको समापन दिवसमा मुख्यमन्त्रीकी धर्मपत्नी शारदा तामाङको विशेष सहभागिता थियो। यस अवसरमा मुख्यमन्त्रीका प्रेस सल्लाहकार सिपी शर्मा, मन्दिर समितिका अध्यक्ष मेघनाथ सुब्बा, दक्षता विकास बोर्डका अध्यक्ष विनोद बस्नेतको पनि उपस्थिति थियो। मन्दिर प्रबन्ध समितिको आफ्नै बजेटबाट निर्माण भइरहेको रामेश्वर शिवालय मन्दिर निर्माणको निम्ति मुख्यमन्त्रीकी धर्मपत्नी शारदा तामाङले पनि आर्थिक सहयोग प्रदान गरेकी छन्। पूजाको समापन कार्यक्रममा मन्दिर प्रबन्ध समितिले श्रीमती शारदा तामाङलाई स्मृति चिन्ह पनि प्रदान गरेको थियो। यस अतिरिक्त मन्दिरको निम्ति भूमिदान गर्ने स्वर्गीय तिलक सुब्बा मण्डल अनि स्वर्गीय लाहाङ सुब्बाका परिवारका सदस्यहरूलाई सम्मान जनाइएको थियो। तुमिनलिङ्गी समष्टि अन्तर्गत राग्दुङ तिन्तेक जिपियुमा आज ग्राम सभा सम्पन्न भयो। स्थानीय ग्राम प्रशासनिक केन्द्रमा आयोजित ग्राम सभालाई पञ्चायत अध्यक्ष श्रीमती टिकामाया पाण्डेले अध्यक्षता गरेकी थिइन् भने क्षेत्रका सबै पञ्चायत सदस्यहरूको उपस्थिति रहेको थियो। यसरी नै जिल्ला पञ्चायत बिबी गुरुङ, तिन्तेकका खण्ड विकास अधिकारी छिरिङ नोर्गेलथिङ साथै विभिन्न विभागका अधिकारीहरूको पनि विशेष उपस्थिति रहेको थियो। बाक्लो संख्यामा उपस्थिति जनाएका गाउँलेहरूले आजको ग्राम सभामा पञ्चायत एवं विभिन्न विभागका अधिकारीहरूबाट विभिन्न विषयमा जानकारीहरू लिए। यसै अवसरमा राग्दुङ तिन्ते खण्ड प्रशासनिक केन्द्रले मोबाइल बिएसी पनि लगाएको थियो, जहाँबाट गाउँलेहरूले विभिन्न प्रमाणपत्र एवं अन्य आवश्यक दस्तावेज जारी गरियो। गाउँलेहरूलाई सुविधा होस् भन्ने उद्देश्यले यसरी मोबाइल बिएसी लगाइएको थियो। हवस् त, आजलाई यति नै। अन्य समाचारका साथमा हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।